Hello guys, welcome to our channel. नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामीले जेनेटिक्सको बारेमा डिस्कस गर्दै आएका थियौं। आज चाहिँ हामी नेचर अफ हेरिडिटी मटेरियल्सको कुरा गर्दै जाने छौं र तपाईहरुलाई मैले भनेको जस्तै म तपाईहरुलाई त्यस्तो डिटेलमा कुनै पनि कुराहरु लेखाउँदिन, जस्ट एक्सप्लेन गर्दिन्छु। भिडियो पज गर्दै नोट बनाउनु होला। तर यदि भिडियो बनाउँदा फेरि तपाईलाई नोट्सहरु बनाउँदाखेरि प्रब्लम भयो भने हामीलाई कल गर्नुस् अथवा तल कमेन्ट गर्नुस्, म तपाईहरुलाई नोट्स प्रोवाइड गरिदिन्छु है। र यति भन्दै अब आज चाहिँ हामी सुरु गरौँ नेचर अफ हेरिडिटी मटेरियलको बारेमा। अब केमिकल बेसिस अफ हेरिडिटी हुन्छ भनेको चाहिँ डीएनए मोलिक्युल्स हो है। यो चाहिँ लार्जेस्ट मोलिक्युल्स हो लिभिङ सिस्टममा र केमिकली चाहिँ यो फर्म भएको हुन्छ बाइ द युनियन अफ सेभरल न्यूक्लियोलाइड्स र बाइ फर्मिङ फोस्फेटिडाइड्स बन्ड बिट्विन कन्जुगेटिभ न्यूक्लियोटाइड्स भनेर भन्न सक्छौं। र कुनै कुनै चाहिँ डाइरेक्ट अथवा इनडाइरेक्ट इभिडेन्सेसहरु पनि लिएको छ यो प्रिन्सिपललाई लिएर। क्राइटेरिया फर डिटरमाइनिङ अफ डीएनए एज अ हेरिडिटी मटेरियल्स भनेर भनिएको छ है। सम अफ द कमन इनडाइरेक्ट इभिडेन्स फेभर अफ डीएनए हेरिडिटी मटेरियल्स के हुन् भन्ने कुराहरु अब हेरौं है हामी। फर्स्टमा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ इट इज प्रेजेन्ट इन सबै खालको सेलुलर अर्गानिजममा एट अ न्यूक्लियस हुनु पर्यो है। र यसले चाहिँ रेप्लिकेट गर्नु पर्यो आफैमा एट द टाइम अफ सेल डिभिजन है इट क्यान, यसले गर्न सक्छ। त्यसैगरी एमाउन्ट अफ डीएनए छ नि डाइप्लोइड सेलमा, यो चाहिँ डबल छ एमाउन्ट प्रेजेन्ट इन अ करस्पोन्डिङ ह्याप्लोइड सेलमा है। त्यसैगरी फोर्थमा रहेको छ इट पासेस फ्रम एउटा सेल जेनेरेसन टु एनअदर थ्रु द न्यूक्लियर मटेरियल्स। र अर्को भनेको चाहिँ कुनै केमिकल्सहरु जसले चाहिँ ल्याउँछ चेन्ज स्ट्रक्चरमा अर्गानिजमको भने यसले पनि ल्याउँछ मोडिफिकेसन है डीएनए मोलिक्युल्समा। र त्यसैगरी वेभलेन्थको कुरा गर्नु पर्दाखेरि वेभलेन्थको रेन्ज छ नि यो रेजले चाहिँ यसले के ल्याउँछ भन्दाखेरि मोडिफिकेसन ल्याउँछ बडीमा इज द रेज दैट क्यान बी एब्जर्ब बाइ डीएनए विथ इट्स मोडिफिकेसन भन्ने कुराहरु आउँछ। अर्को रहेको छ डाइरेक्ट मोडिफिकेसनको बारेमा है। डाइरेक्ट मोडिफिकेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ डाइरेक्ट इभिडेन्सेसको बारेमा छ। डाइरेक्ट इभिडेन्सेस भनेको चाहिँ एक्सपेरिमेन्टल कन्क्लुजन्सले चाहिँ सपोर्ट गर्छ डीएनए है। यो चाहिँ हेरिडिटरी मटेरियल हो जसलाई चाहिँ हामी डाइरेक्ट इभिडेन्स भनेर चिन्दछौँ। र यसमा चाहिँ दुईटा एक्सपेरिमेन्टहरु प्रोड्युस गरेको छ जसले चाहिँ कन्फर्म गर्छ कि डीएनए चाहिँ एज अ हेरिडिटी मटेरियल नै हो लिभिङ बिङ्समा भनेर भनेको छ है। त्यसैगरी ब्याक्टेरियल ट्रान्सफर्मेसन एक्सपेरिमेन्ट र ट्रान्जेक्सन एक्सपेरिमेन्ट जसलाई हामी हेस्टे एन्ड सेल्स एक्सपेरिमेन्ट पनि भन्दछौँ। र लङ क्वेसनको लागि चाहिँ यो ब्याक्टेरियल ट्रान्सफर्मेसन एक्सपेरिमेन्ट जसलाई हामी ग्रिफिथ एक्सपेरिमेन्ट भनेर चिन्दछौँ, यो एकदमै इम्पोर्टेन्ट छ है। र डिस्कस गर्दैछौँ। फर्स्टमा हामी डिस्कस गरौँ ब्याक्टेरियल ट्रान्समिसन एक्सपेरिमेन्टको बारेमा पढौँ। यसमा के हुन्छ भन्दा जसलाई कि हामी यसलाई ग्रिफिथ एक्सपेरिमेन्ट यसमा के हुने भयो भन्दाखेरि एक्सपेरिमेन्टल प्रोसिडर in which a strain of bacteria चाहिँ चेन्ज भएको हुन्छ अर्को स्टेजमा जब यसले रिसिभ गर्छ सर्टेन ट्रान्सफर्मिङ केमिकलहरु है थ्रु द न्युट्रिएन्ट्स मिडियम, जहाँ चाहिँ के हुन्छ कम्पाउन्ड्स हुन्छ ब्याक्टेरिया सेलको जसलाई चाहिँ हामीले ब्याक्टेरियल ट्रान्सफर्मेसन भनेर भनेका छौं। र यो चाहिँ इसेन्शियली सुरुमा चाहिँ कन्डक्ट गरिएको थियो फ्रेडरिक ग्रिफिथ भन्नेले 1928 मा। उहाँले चाहिँ लिनु भएको थियो दुईटा स्याम्पल सोलुसन एस स्ट्रेनको र आर स्ट्रेनको। त्यसमा चाहिँ डिप्लोकोक्स र पेनिमन्स त्यसैगरी कजेटिभ एजेन्ट अफ निमोनिया चाहिँ राख्नु भएको थियो। र उहाँले चाहिँ इन्ट्रोड्युस गर्नु भएको थियो स्याम्पल सोलुसनको एस स्ट्रेनलाई चाहिँ एउटा माउसमा दिने र यो चाहिँ इट वाज फाउन्ड टु बी डेड अफ निमोनिया भन्ने कुरा आउँछ। र त्यही टाइममा चाहिँ उहाँले चाहिँ एगेन इन्ट्रोड्युस गर्नुभएको थियो
जसमा चाहिँ हिट किल सेल अफ एस स्ट्रेन राखेको छ इन्टु अरू लिभिङ माउसमा र माउस वाज अनएफेक्टेड भनेर भनेको छ। त्यसै गरी ल्याटरन उहाँले चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो हिट किल अफ एस स्ट्रेन लिभिङ सेल इन्टु द लिभिङ माउसमा चाहिँ के भेटेको थियो भन्दाखेरि चाहिँ फाउन्ड टु बी डेड इन बाई द न्युमोनिया भनेर कुरा आएको छ। फाइनल्ली चाहिँ उहाँले लिनुभएको थियो ब्लड स्याम्पल फ्रम द डेड बडी र एक्जामिन गर्दाखेरि कम्पाउन्ड माइक्रोस्कोपिक चाहिँ को चाहिँ दुईटै लिभिङ सेलमा चाहिँ जुन चाहिँ आयोडिन र एसिस्टेन्टको थियो त्यो चाहिँ एब्जर्ब गरिएको थियो यो एक्सपेरिमेन्टमा र यसलाई चाहिँ प्रिजर्भ गरिएको थियो सम टाइप अफ ट्रान्सफर्मेसन केमिकल माइटमा है र यो चाहिँ ट्रान्सफर भएको थियो र त्यसमा चाहिँ हिटले चाहिँ मारिरहेको थियो एस स्ट्रेनहरूलाई है। त्यस्तो चाहिँ लिभिङ सेल अफ आर स्ट्रेनको हो सो द्याट द सेलले चाहिँ रिगेन गर्छ एबिलिटी अफ इन्फेक्सनको लागि है, जसमा कि क्यापेसिटी हो भन्दाखेरि विच हेज बिन लस्ट ड्युरिङ म्युटेसनको प्रोसेसमा र हि कुड नट आइडेन्टिफाई द्याट डिएनए एज अ केमिकल बट सिम्पली प्रज्युम्ड द के प्रस्यु गर्नुभएको थियो भन्दाखेरि डिएनए मोलिकुल चाहिँ रेस्पोन्सिबल छ ब्याक्टेरियाको ट्रान्सफर्मेसनको लागि फ्रम आर स्ट्रेन टु एस स्ट्रेन भनेर चाहिँ भन्नुभएको थियो है। र यो बोथ आर र एस स्ट्रेन छ नि यिनीहरू चाहिँ भेराइटिज हो डिप्लोकोकस न्युमोनियाको भनेर, जहाँ चाहिँ एस स्ट्रेन चाहिँ भरुलेन्ट अथवा पोइजनस थियो भने आर स्ट्रेन चाहिँ नन भाइरलेन्ट थियो अथवा नन इन्फेक्टियस थियो भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी कन्फर्मेसन एक्सपेरिमेन्टको कुरा गरौँ है। कन्फर्मेसन एक्सपेरिमेन्ट अफ वसवर्ल्ड आर्यले चाहिँ 1944मा गर्नुभएको एउटा एक्सपेरिमेन्टको बारेमा डिस्कस गरौँ है। कन्फर्मेटरी एक्सपेरिमेन्ट अफ oswald एभरे 1944 को कुरा गरौँ र यसमा चाहिँ के हुन्छ फर्स्टमा ब्याक्टेरियल सेल अफ डेड एस स्ट्रेनको कुरा आयो। त्यसै गरी त्यसपछि यो हुन्छ आइसोलेटेड सेल कम्पाउन्ड भयो। त्यसै गरी यसमा आयो प्रोटिन डिएनए को कुरा आयो है। प्रोटिन डिएनए पोली स्याकाराइड को कुरा आउँछ। त्यसै गरी यसमा आयो त्यसपछि मिक्स्ड हुन्छ, यो केसँग मिक्स भएको हुन्छ मिक्स टु सेल अफ लिभिङ आर स्ट्रेन को कुरा भयो। त्यसै गरी स्याम्पल चाहिँ इन्जेक्ट गरिन्छ केलाई माउसलाई दिइन्छ भन्ने कुरा हामीले हेरिहाल्यौँ। स्याम्पल इन्जेक्टेड इन्टु माउस। त्यसै गरी यसलाई चाहिँ हामी पोलिस्याकाराइड्सलाई यो आर स्ट्रेनमा लग्यो, आर स्ट्रेनको मद्दतले यसलाई कहाँ लग्यो इन्टु माउसमा लग्यो है। त्यसै गरी यो स्याम्पलको कुरा आउँछ, स्याम्पलमा के हुन्छ इन्जेक्टेडको कुरामा के हुन्छ र इन्टु माउसको कुरामा चाहिँ के हुन्छ यहाँ आर सेल प्लस प्रोटिन हामी देख्छौँ। त्यसै गरी आर सेल प्लस डिएनए को कुरा आउँछ र आर सेल प्लस पोलिस्याकाराइड्स लेख्ने मैले है। त्यसै गरी यसमा चाहिँ माउस अलाइभ हुने भयो, जिउँदैछ है। यसमा चाहिँ माउस के हुन्छ मर्छ, तर माउस आर सेल र प्रोटिनमा पनि के हुन्छ माउस बाँचि नै रहेको हुन्छ, माउस अलाइभ है। यस्तो गऱ्यो भने लगभग फिगरहरू तपाईँहरूले लगभग बुझ्नुभयो होला है। ओके, र अब चाहिँ हामी डिस्कस गर्दै जाउँ कन्फर्मेटरी एक्सपेरिमेन्ट फर द डिटर्मिनेसन अफ डिएनए एज अ हेरिडिटरी मेटेरियल। यो चाहिँ कन्डक्ट गरेको थियो 1944 मा है एभ्री इटल्सले। र यो एक्सपेरिमेन्टमा चाहिँ सेलुलर कम्पोनेन्ट छ नि त्यो कम्पोनेन्टले चाहिँ हिट किल गर्छ एस सेल अफ एस स्ट्रेनमा र यो चाहिँ सेपरेटेड गरिएको थियो र सेपरेट मिक्स्ड गरिएको थियो टु द कल्चरल सोल्युसन अफ लिभिङ आर सेल र ल्याटर स्याम्पल चाहिँ लिएको थियो
फ्रम all this mixture र यसलाई चाहिँ सेपरेटली इन्जेक्ट गरिएको थियो इन्टु द बडी अफ सेपरेट इन्डिभिजुअल माउसमा र ल्याटर चाहिँ ओन्ली माउस जसले चाहिँ रिसिभ गर्यो स्याम्पल मिक्सचर जसमा चाहिँ कन्टेन्ट भएको थियो डिएनए र लिभिङ आर सेल चाहिँ फाउन्ड टु बी सफर फ्रम न्युमोनिया विथ द डेभलपमेन्ट अफ सेभरल लिभिङ सेल अफ एसिस्टेन्ट र यो एक्सपेरिमेन्टबाट चाहिँ के कन्क्लुड भयो भन्दाखेरि डिएनए मोलिकुल्स मात्रै चाहिँ आउट अफ सेलुलर कम्पोनेन्टमा चाहिँ क्यापेबल छ ट्रान्सफरिङको लागि हेरिडिटी क्यारेक्टरको लागि फ्रम वान जेनेरेसन टु अर्को जेनेरेसनमा भन्ने कुरा चाहिँ भेटियो ब्याक्टेरियल सेलमा है फ्रम डेड सेल अफ एसिस्टेन्ट टु द लिभिङ सेल अफ आरेस्टेन्ट है त ओके अब अर्को खालको कुरा गरौँ हामी सेकेन्डमा ट्रान्सडक्सन एक्सपेरिमेन्ट जसलाई हामी ब्लेन्डर एक्सपेरिमेन्ट भनेर पनि चिन्दछौँ ट्रान्सडक्सन एक्सपेरिमेन्ट जसलाई हामी भन्ने भयो ब्लेन्डर एक्सपेरिमेन्ट भनेर नि भन्ने भयो र एल्फ्रेड ह्यारिस र मार्सा चार्ल्सले चाहिँ 1952 मा गर्नुभएको यो एक्सपेरिमेन्ट हो र यहाँ चाहिँ एउटा प्रोटिन र डिएनएलाई लिएर इन्ट्रोड्युस गरिएको थियो रेडियो एक्टिभमा जसमा हामी S25 इन प्रोटिन र P32 इन डिएनए भन्छौँ यो चाहिँ इन्फेक्टेड ELIGSमा दिएको थियो है यसको फिगर एक्चुअली तपाईँले एक्सपेरिमेन्टल प्रपोजको बुकमा फिगर हेरेर हेर्न सक्नुहुन्छ ट्रान्जिक्सन भनेको चाहिँ एउटा प्रोसेस हो ट्रान्सफर्मेसन अफ हेरिडिटरी मेटेरियल एउटा ब्याक्टेरिया सेलबाट अर्कोमा है थ्रु द मिन अफ भाइरस पार्टिकल्स है यसमा चाहिँ भाइरस पार्टिकलमा त्यसै गरी हार्लिस्ट र च्यान्सेल चाहिँ गरेको 1952 मा चाहिँ कन्डक्ट गरिएको हो ट्रान्जिक्सन एक्सपेरिमेन्ट्स र यसमा चाहिँ इक्वल्स विथ E2 ब्याक्टेरोफेज हुन्छ है र ब्याक्टेरोफेज पार्टिकलमा चाहिँ कन्सिस्ट हुन्छ डिएनए र प्रोटिन कोट है डिएनए र प्रोटिन कोट हुन्छ र यिनीहरू चाहिँ इन्ट्रोड्युस गरिएको थियो आइसोटोपिक फोस्फेरसमा जसलाई P32 इन डिएनए मोलिकुल्स भन्छ इन वान पार्टिकल्स एन्ड आइसोट्रोपिक सल्फर S25 इन द एमिनो एसिड कम्पोनेन्ट इन द प्रोटिन कोड र अदर पार्टिकल र बोथ यो भाइरस पार्टिकल्सहरू चाहिँ एलाउड हुन्छ टु इन्फेक्ट इन्टु द ब्याक्टेरिया है र इमिडिएटली जब आफ्टर इन्फेक्सन आउँछ बोथ न्युट्रिएन्ट मिडियममा हरू चाहिँ सेन्ट्रिफ्युज हुन्छ अथवा एजिटेटेड हुन्छ किचन ब्लेन्डरमा र ल्याटर चाहिँ रेडियो एक्टिभिटी टेस्टहरू चाहिँ कन्डक्ट हुन्छ बोथ सेडिमेन्टरी ब्याक्टेरिया र प्रोटिन गोस्टमा र फ्लोटिङ इन्टु सुपरनाइन फ्लुइड र यो एक्सपेरिमेन्टमा के भनिन्छ भन्दाखेरि यिनीहरूले चाहिँ एब्जर्भ गरेको हुन्छ ब्याक्टेरियल सेललाई र सेटल गरेको हुन्छ एट द बटम सोड द पोजिटिभ रेडियो एक्टिभ सेल तर प्रोटिन कोडले चाहिँ देखाउँदैन रेडियो एक्टिभहरू किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ एब्सेन्स भएको हुन्छ रेडियो एक्टिभ सल्फरहरू है यहाँ एमिनो एसिड्स कम्पोनेन्टमा र यसलाई चाहिँ उनीहरूले चाहिँ के कन्क्लुड गर्यो भन्दाखेरि भाइरस पार्टिकल्स चाहिँ इन्ट्रोड्युस भएको छ डिएनएमा इन्टु ब्याक्टेरियल सेल एज द इन्फेक्टियस एजेन्ट है र जसले चाहिँ ट्रान्सफर गर्न सक्छ क्यारेक्टर फ्रम वान जेनेरेसन टु एनदर जेनेरेसन भनेर भन्नुभएको छ त्यसै गरी अब हामी कुरा गरौँ कम्पोजिसन अफ न्युक्लिक एसिडको बारेमा कम्पोजिसन अफ न्युक्लिक एसिड अब अर्ग्यानिक एसिड्सहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ न्युक्लियसमा र यसमा चाहिँ एबिलिटी हुन्छ ट्रान्सफर्मिङ क्यारेक्टर है फ्रम वान जेनेटिक टु अर्को जेनेरेसनमा यसलाई चाहिँ हामी न्युक्लिक एसिड भन्छौँ र यसमा चाहिँ दुईवटा टाइप अफ न्युक्लिक एसिडहरू प्रेजेन्ट भएको हुन्छ लिभिङ सेल सिस्टममा र डिएनए चाहिँ डिअक्सिरिबो न्युक्लिक एसिड र आरएनए चाहिँ राइबोन्युक्लियस एसिडहरू हो र यो दुईटै न्युक्लियसहरूले चाहिँ यिनीहरू चाहिँ पोलिमर्स हुन्छ पोलिमर्स हो अफ न्युक्लियोलाइड्स र यसमा चाहिँ न्युक्लियोलाइड्स चाहिँ लिङ्क भएको हुन्छ टु एकअर्कामा इन द फर्म अफ चेन र बाई फर्मिङ फोस्टिस्टर बोन्ड बिट्विन 5th कार्बन अफ पेन्टोस सुगर र 1 न्युक्लिएट र त्यसै गरी 3rd कार्बन अफ पेन्टोस सुगर्स अफ एनदर न्युक्लिएट्स है र डिएनएमा चाहिँ दुईवटा पोलिन्युक्लियस चेनहरू चाहिँ लिङ्क भएको हुन्छ डबल र ट्रिपल हाइड्रोजन बोन्ड्सले बिट्विन एडिनिन एन्ड थाइमिन
एडेनिनमा र थाइमिनमा र सँगसँगै ज्युरेनिन एन्ड काइटोसिन है त। र अब हामी डिस्कस गरौँ न्युक्लियोलाइड्स भनेको के हो। न्युक्लियोटाइड्स यो चाहिँ एउटा केमिकल युनियन हो पेन्टोस सुगरको फोस्फोरिक एसिड र नाइट्रोजन बेसको, जसलाई चाहिँ हामी न्युक्लियोलाइड्स भनिन्छ। यसमा चाहिँ 4वटा टाइप्स अफ न्युक्लियोलाइड्स हुन्छ डिएनए र आरएनए मोलिक्युल्समा। अब डिएनएमा कुरा गर्दाखेरि चाहिँ यसमा के हुन्छ भन्दाखेरि एन्डिलिन एसिड अथवा यसलाई चाहिँ हामी एन्डिनोस्पाइन मोनोफोस्फेट्स भनेर भन्दछौँ। त्यसै गरी अर्को रहेको छ ग्वेनालाइसिक एसिड अथवा त्यसलाई चाहिँ हामी गुनोसिन्स मोनोफोस्फेट्स भनेर भन्दछौँ। त्यसै गरी साइटिनिक एसिड अथवा त्यसलाई हामी साइटिन मोनोफोस्फेट्स भनेर भन्दछौँ। त्यसै गरी थाइमिडिकल एसिड अथवा त्यसलाई हामी थाइमिड मोनोस्फेट भनेर भन्दछौँ। त्यसै गरी आरएनएको त्यसै गरी यसको भयो आरएनएको कुरा गरौँ। आरएनएको केसमा के हुन्छ भन्दाखेरि चाहिँ एन्डिलाइक एसिड्स हैन, त्यसै गरी ग्यानिक एसिड, साइटोन्ग्लाइक एसिड्स र युरिडाइक एसिड। त्यसै गरी न्युक्लियोलाइड्स भनेको चाहिँ न्युक्लियोटाइड्सको कुरा गरिहाल्यौँ। न्युक्लियोसाइड्स भनेको चाहिँ एउटा केमिकल युनियन हो पेन्टोस सुगर र नाइट्रोजन बेसको। त्यसै गरी न्युक्लियोटाइड्स भनेको चाहिँ न्युक्लियोसाइड्स प्लस फोस्फेट्स भयो है। र कम्पोजिसनको कुरा गरौँ अब न्युक्लियोलाइड्सको कम्पोजिसनको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ फर्म भएको हुन्छ युनियनले है। के को युनियन हुन्छ, एउटा केमिकल कम्पाउन्ड्सको केमिकल कम्पोनेन्ट्सको युनियनहरू हुन्छ है, जसमा चाहिँ फर्स्टमा त्यो पनि केमिकल कम्पाउन्ड्सभित्र पनि फर्स्टमा पर्दछ पेन्टोस सुगर भनेको के हो भन्ने कुराहरू। पेन्टोस सुगर भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ 5वटा कार्बन पेन्टोस सुगरले चाहिँ फर्म गरेको हुन्छ ब्याकबोन अफ पोलिन्युक्लियोलाइड चेन। र यो चाहिँ राइबोस सुगर हो आरएनएमा र डिअक्सिबोस सुगर हो डिएनएमा है। र यसको कुरा गर्दाखेरि तपाईँले यसरी बनाउन सक्नुहुन्छ, जसमा चाहिँ अक्सिजन बन्ड्स यहाँ इज हाइड्रोजन, त्यसै गरी यसमा OH प्लस H सँगसँगै यसमा H एन्ड यु गिभ हियर नेम OH। र यसरी चाहिँ तपाईँहरूले फर्म गर्न सक्नुहुन्छ है। र अब मेरो ह्यान्डराइटिङ त्यति सफा भएन यसमा लेख्दाखेरि, माइन्ड नगरिदिनुहोस्। तपाईँहरूले यसरी नेमिङ दिएर यसलाई मिलाउन सक्नुहुन्छ। यसमा के भनेको थियो 5वटा कार्बनको पेन्टोस सुगर हुने भयो है। सुगरले फर्म गर्छ ब्याकबोन अफ पोलिन्युक्लियोलाइड्स चेनहरू। यो चाहिँ राइबोस इट इज अ राइबोस सुगर इन एनए एन्ड डिअक्सिराइबोस सुगर इन आरएनएमा चाहिँ राइबोस सुगर हो र डिएनएमा चाहिँ डिअक्सी सुगरहरू। यो चाहिँ डिअक्सिराइबोस सुगर हो। त्यसै गरी राइबोस सुगरको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि and we can give here name COCH2 here is an hydrogen bond। त्यसै गरी यहाँ अर्को बन्ड फर्म भएको हुन्छ H and OH। त्यसै गरी अर्को कुरा रह्यो HOH प्लस as well as OH and OH। त्यसै गरी यसरी चाहिँ फर्म हुन्छ, यो चाहिँ राइबोस सुगर भयो है। र त्यसै गरी फोस्फेटिक एसिडको कुरा गरौँ। फोस्फोरिक एसिड भनेको चाहिँ यो पनि फर्म हुन्छ ब्याकबोन अफ पोलिन्युक्लियोटाइड चेन र यो पनि यसले फर्म गर्छ फोस्फोडिलेक्टर बोन्ड्स बिट्विन सुगर मोलिक्युल्स अफ कन्जुगेटिभ न्युक्लियोलाइड्स। र यो एपियर हुन्छ एज अ फोस्फेट ग्रुप, जसलाई हामी डाइहाइड्रोजन फोस्फाइड्स पनि भनेर भन्दछौँ। र फोस्फोरिक एसिड्समा चाहिँ जस्तै कि P को कुरा रह्यो POH and here is OH, सँगसँगै यसमा हुने भयो अक्सिजन एन्ड एनदर भनेको OH। यसलाई चाहिँ हामी फोस्फोरिक एसिड्स भनेर भन्दछौँ। त्यसै गरी थर्डमा रहेको छ नाइट्रोजन बेसको बारेमा। नाइट्रोजन बेसमा के हुन्छ भन्दाखेरि अर्ग्यानिक कम्पाउन्ड छ नि हो, यो चाहिँ रेस्पेक्टिभली 9 र 6 मेम्ब्रेन रिङ हो कार्बन र नाइट्रोजनको इन द फर्म अफ प्युरिन एन्ड पाइरामिड बेसिस फ्रम द इन्फर्मेसन सेन्टर्स अफ पोलिन्युक्लियोटाइड चेन है। र यो नाइट्रोजन बेसिसहरू के हो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा प्युरिन बेसिस पर्दछ है। प्युरिनमा पनि अझ कुराहरू छ, जस्तै गरी पाइरामिडिन बेसिसहरू पर्दछ है। यो कुराहरू छ र यसको बारेमा हेर्दैछौँ। हामी फर्स्टमा हेरौँ प्युरिन बेसिसको बारेमा।
प्युरिन बेसिसमा अर्ग्यानिक कम्पाउन्ड छ नि 9 मेम्बर्सहरुको यो चाहिँ डबल रिङको कार्बन हुन्छ नाइट्रोजन कार्बन र नाइट्रोजनको एटम्सको विथ 6 मेम्ब्रेन हुन्छ प्राइमेरी रिङको र यो चाहिँ लिङ्क्ड भएको हुन्छ तीनटा मेम्ब्रेन अफ इमियोडाइकल रिङ र फर्म गर्छ इन्फेरिमेटिक सेन्टर्सहरु र यो सेन्टरहरु चाहिँ के हो भन्दाखेरि फर्स्टमा चाहिँ रहेको छ फर्स्टमा रहेको सेन्टर भनेको चाहिँ एडेनिन हो र सेकेन्डमा चाहिँ जियोनिन बनाउँछ है अब एडेनिन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्स्ट एडेनिन र जियोनिन बनाउँछ र त्यो भन्दा पनि पहिला चाहिँ हामी कम्बाइन वाला बनाउँ न त है त 9 मेम्बर रिङ अफ प्युरिनको बारेमा फिगर बनाउँ अनि अर्को कुरा गरौँला अब यसमा हुन्छ नाइट्रोजन सँगसँगै यसमा यस्तो खालको bonds बनाए here is again nitrogen and you can circulate here through यसमा चाहिँ 5 वटा 4 वटा 3 टा र सँगसँगै यसमा पनि 2 टा हुन्छ है र यसलाई चाहिँ हामी के भन्न सक्ने भयो भन्दाखेरि पाइरिमिडिन रिङ भनेर भन्दछौं पाइरिमाइड रिङ भनेर भन्दछौं है त्यसैगरी यसमा रहेको छ नाइट्रोजन सँगसँगै यसमा 8 वटा हुन्छ नाइट्रोजन सँगसँगै म यस्तो टाइपको बनाइदिन्छु डेभलप गरिदिन्छु तपाईहरु चाहिँ बुकबाट फिगर हेरेर पनि राम्रोसँग बनाउनुस् है यस्तो नबनाउनुस् फिगर यो अति नै रफ भयो हुन चाहिँ है मलाई थाहा छ त्यही पनि मैले यहाँ अलिकति लेख्नलाई अलिकति प्रब्लम हुन्छ 3D पेनमा अलिकति प्रब्लम आएर त्यसैगरी यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि एमेजाइडल रिङ भनेर भन्छ यो चाहिँ 9 वटा नम्बर भएको रिङ अफ प्युरिन हो है 9 नम्बर रिङ अफ प्युरिन भनेर भन्न सक्छौं र यसमा मैले के भनेको थिए भन्दाखेरि इनरको सेन्टरहरुको नाम दिएको थिए मैले एउटा फर्स्टमा नाम दिएको थिए एडिनाइन को कुरा गरेको थिए र सेकेन्डमा चाहिँ जी9 हुन्छ भनेर र एडिनाइनमा के हुने भयो भन्दाखेरि एन हुने भयो त्यसैगरी यो यस्तो आयो र यसलाई चाहिँ हामी 1 2 र सँगसँगै यहाँ चाहिँ 3 यसमा चाहिँ नाइट्रोजन प्लस यसमा 4 हुन्छ र सँगसँगै चाहिँ 4 5 6 र त्यसैगरी यसमा रहेको छ नाइट्रोजन 7 8 7 8 and 9 and hydrogen हैन यो भयो एडिमाइन र त्यसैगरी सेकेन्डमा रह्यो एडिनिन सेकेन्डमा रह्यो जियोनिन र जियोनिनको कुरा गर्नु पर्दाखेरि नाइट्रोजन र सँगसँगै यहाँ रहेको छ हाइड्रोजन एन्ड यसमा राख्यो NS2 र यसैगरी नाइट्रोजन ओभर हियर नाइट्रोजन र अगेन यसमा छ यस्तो हुन्छ र यो सँगसँगै nitrogen and like this and here we form a nitrogen again र here is a hydrogen bond यसलाई चाहिँ हामी G9 भनेर भन्न सक्छौं है र सेकेन्डमा अब हामी ढिला नगरिकन पढ्न थालौं पाइरामिन बेसिसको बारेमा पाइरिमाइडिन बेसिस भनेको कस्तो हो भनेर यो भने चाहिँ अर्ग्यानिक नाइट्रोजनस कम्पाउन्ड्स हो जसमा चाहिँ 6 वटा मेम्बर हुन्छ पाइरामिड इनरिङको इन देयर साइक्लिक स्ट्रक्चर है यो चाहिँ पार्टिसिपेट भएको हुन्छ अर्गनाइजेसन अफ पोलिन्युक्लियोटाइड चेन एज द इन्फर्मेसन सेन्टरको रूपमा रहेको हुन्छ जसलाई चाहिँ हामी पाइरामिड बेसिस भनेर भन्दछौं र यो बेसिसहरु चाहिँ थाइमिन सिस्टोनिन र युराकिल गरेर चाहिँ 3 टा रहेको छ है र थाइमिनको नि एक्चुअली म सर तपाईहरुलाई फिगर देखाइदिन्छु कस्तो हो थाइमिन भन्नाले तर बुकबाट अझ अलि बेटरतिर भएर हेर्नु होला बनाउनु होला हल्का माइन्डमा फिगरको लागि क्लियर कन्सेप्ट मात्र ड्र होस् भनेर है र यसैगरी यहाँ चाहिँ अक्सिजन भ्यालेन्ट बोन्ड रहेको छ र सँगसँगै यो फिगर त्यति राम्रो छैन प्लिज माइन्ड नगर्दिनुस् है फिगर राम्रो छैन भन्ने कुरा त बुझिसक्नुभयो त्यही पनि माफ गरिदिनु होला मलाई आई एम भेरी भेरी सरी
बायोलोजीको स्टुडेन्ट भएर पनि यस्तो नराम्रो फिगर चाहिँ बनाउनु हुँदैन थियो, राम्रै फिगर बनाउनु पर्ने थियो, त्यही पनि फिगर राम्रो भएन। के गर्न सकिन्छ, यसमा अलिकति लेख्न गाह्रो भयो क्या है। र यसलाई हामी यसरी कनेक्ट गरौँ र यो चाहिँ दुईटा बन्ड यसमा फर्म हुन्छ र यसमा हियर विल बी हाइड्रोजन इट्स कम्प्लिट। यो भयो थाइमिनको कुरा है। त्यसै गरी सिस्टोनिनको कुरामा पनि यस्तै नै हुने हो, जसमा चाहिँ के हुन्छ अभियसली हजुरहरूलाई थाहा, तपाईँहरूलाई थाहा नै छ NH2 यो यस्तो, यसमा नाइट्रोजन हुन्छ, सँगसँगै यहाँनिर दुईटा बोर्ड आउँछ, सँगसँगै यहाँनिर N र यहाँ H हुन्छ यसरी। NH2 यो भयो सिस्टोनिनको कुरा। थर्डमा रह्यो अब युराकिलको कुराहरू। युरासिलमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर O हुन्छ, त्यसै गरी यहाँनिर नाइट्रोजन, here is connected with the H, and here is oxygen, and over here is nitrogen again, and H over here, and here is like this. You can create this युरासिल भनेको चाहिँ यो है। ओके, अब हामी ढिला नगरिकन डिस्कस गर्न थाल्यौँ टाइप्स अफ DNA को बारेमा। DNA को टाइप्स कस्तो छ, अब यिनीहरूको चाहिँ हेलाइकल ओरिएन्टेसन र नम्बर अफ बेस पेन्सको आधारमा चाहिँ प्रत्येक बेस पेयर्सको आधारमा है प्रत्येक टर्नमा DNA मोलिकुल्सलाई चाहिँ क्लासिफाइड कसरी गरिन्छ भन्दाखेरि नन A DNA, B DNA, C DNA, D DNA र Z DNA भनेर क्लासिफाइड गरिएको छ है। यसको टेबलको स्ट्रक्चर तपाईँहरू एकचोटि प्लिज टाइप्स अफ DNA को बारेमा चाहिँ यसको अलिकति डिटेल कुराहरू लेखिदिएको छ बुकमा, त्यहाँबाट हेरिदिनु होला है। र अब म चाहिँ अलिकति अगाडितिर जान चाहेँ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्ट्रक्चर अफ BDNA को बारेमा म तपाईँहरूसँग डिस्कस गर्दै जानेछु। स्ट्रक्चर अफ BDNA यसमा चाहिँ के हुन्छ भन्दाखेरि इनिसियल्ली चाहिँ आइडेन्टिफाई गरेको चाहिँ यो चाहिँ मेसिस्क्लीले हो 1869 मा फ्रम द पस्ट भनेको डेड WC सेलबाट है। र यसलाई नेम दियो DNA वाज गिभन बाई एसिटमोन 1899 मा। जस्ट टाइम फर्स्ट एक्सरे फोटोग्राफिक अफ DNA चाहिँ कसले लिएको हो भन्दाखेरि चाहिँ विल्किन्सले लिएको हो। र डबल स्टार्टेड राइट ह्यान्डेड हेडिकल मोडल छ नि DNA को, यो चाहिँ प्रपोज गरेको वाटसन र क्रिक्स मिलेर इन 1953 मा। र यिनीहरूले चाहिँ नोबेल प्राइज पनि पाएको थियो 1962 मा फोर्थ फर दिस यो भेट्टाको भएर चाहिँ यही रिसर्चले गर्दा नै। र DNA प्रेजेन्ट हुन्छ क्रोमोजोम्समा है, न्युक्लियसमा, त्यसै गरी माइटोकन्ड्रिया र प्लास्टिडमा। न्युक्लियर DNA चाहिँ लिनियर र कभर्ड भएको हुन्छ हिस्टोनले, र हिस्टोन प्रोटिन्स है हिस्टोन्सले र नन हिस्टोन प्रोटिन्सले। र DNA प्रेजेन्स हुन्छ ब्याक्टेरियामा, भाइरसमा, प्लास्टिड्समा, माइक्रोकन्ड्रियामा। सँगसँगै सर्कुलर भएको हुन्छ विथ कोभ्यालेन्टली लिङ्क्ड टर्मिनल्स इन्च, र यो चाहिँ कभर्ड भएको हुन्छ प्रोटिनले है। डबल राइट ह्यान्डेड पेप्टिक मोडल अफ DNA एकचोटि बुकबाट फिगर हेरिदिनु होला है, सजिलै छ, खासै गाह्रो छैन। त्यसै गरी अर्को डायग्रामेटिक स्केच छ प्रोटिन अफ DNA को, त्यो पनि एकचोटि हेरिदिनुहोस् बुकबाट। अब लेख्न अलिकति धेरै नै कम्प्लेक्स हुने भएर मैले यसमा चाहिँ धेरै कुरा देखाउन चाहिनँ। र हामी यसको इम्पोर्टेन्स फिचर्सको बारेमा पढ्दै जाउँ DNA को। इम्पोर्टेन्ट फिचर्स अफ DNA। इम्पोर्टेन्ट फिचर्सको कुरा गर्दै आउँदाखेरि DNA भनेको चाहिँ पोलिन्युक्लिएटेड चेन हो के को डिअक्सिराइबोन्युक्लिएट्सको, ल अबाउट 10 to the power 10 हुन्छ नम्बरमा है। र दुईटा पोलिन्युक्लियोलाइड्सहरू चाहिँ आर एन्टी प्यारलली ओरिएन्टेड भएको हुन्छ एलोङ सेन्ट्रल इमेजिनरी एक्सिसमा। र थर्डमा रहेको छ दुईटा पोलिन्युक्लियोलाइड चेनहरू चाहिँ ट्विस्टेड भएको हुन्छ टुगेदर र स्पाइरली कोइल्ड भएको हुन्छ बाई फर्मिङ राइट ह्यान्डेड हेल्प्स लाइक स्पाइरल स्टर्कियस भनेर है। त्यसरी फोर्थमा रहेको छ कन्स्ट्रक्टिभ डिअक्सिकार्बोन्युक्लियोटाइडहरू लिङ्क भएको हुन्छ एकअर्कामा है बाई फोस्फेटेटिक बोन्ड बिट्विन केमा भन्दाखेरि सुगर मोलिकुल्स अफ नेबरिङ न्युक्लियोलाइड्स भन्ने कुराहरू आउँछ। त्यसै गरी अर्को कुरा रह्यो टु
5 मा डिस्कस गर्दैछौँ हामी 5 मा के हुन्छ भन्दाखेरि दुईटा पोलिन्युक्लियोटाइड चेनहरु चाहिँ लिंक हुन्छ एक अर्कामा बाइ फर्मिङ डबल अथवा ट्रिपल एज बन्डिङहरु है बिट्विन कम्प्लिमेन्टरी बेस भनेर भन्छ जस्तै कि ए टी अथवा हामीले टी डबल ए भनौं त्यसैगरी ट्रिपल सम्मको कुरा आयो जी अथवा जी फर्मिङ ट्रिपल बन्ड यसरी है र 6 नम्बरमा हामी डिस्कस गरौं 6 नम्बरमा हामी डिस्कस गर्न सक्छौं के हुन्छ भनेर भन्दाखेरि लेन्थ अफ एज बन्ड छ नि ए र आई को यो चाहिँ 1.m स्ट्रङ को हुन्छ भने त्यसैगरी द बन्ड अफ लेन्थ बिट्विन सी एन्ड जी चाहिँ 1.86 को हुन्छ र अर्को पोइन्टमा हामी डिस्कस गर्दै छौं 7 नम्बरमा अल टुगेदर 10 वटा बेस पेयरहरु प्रेजेन्ट हुन्छ सिंगल टर्न अफ स्पाइरलमा र डिस्टेन्स बिट्विन दुईटा बेस पेयरको चाहिँ कति हुन्छ भन्दाखेरि 3.4 डिग्री एम्स्ट्रम्स को हुन्छ त्यसैगरी 8 मा हामी कुरा गर्न सक्छौं डायमिटर अफ मोलिक्युल्स चाहिँ कति हुन्छ भन्दाखेरि 20 डिग्री एम्स्ट्रम को हुन्छ भने यो चाहिँ स्पाइरली राउन्ड भएको हुन्छ इमेजिनरी सेन्ट्रल एक्सिसमा राइट ह्यान्डेड हेलिक्समा है र 9 मा कुरा गरौँ हामी टु स्ट्रान्ड्सहरु चाहिँ के हुन्छ एन्टी प्यारलल हुन्छ र प्रोटिन चाहिँ 3 र 5 इन्चमा चाहिँ अपोजिट डाइरेक्सनमा बसेको हुन्छ र दुईटा स्ट्रान्ड्सले फर्म गरेको हुन्छ अथवा मेजर र माइनर ग्रुप्सहरु फर्म गरेको हुन्छ एलोङ द एक्सिस त्यसैगरी अर्को रहेको छ सुगर र फोस्फेट मोलिक्युल्सले फर्म गर्छ ब्याकबोन जस्तो एउटा र्युमरहरु है र्युमर टाइपको स्टरकेसहरु भने एन्ड बेस अफ इन्फर्मेसन सेन्टर्स है र रिमेन भएको हुन्छ पोल्स इन द स्टरकेसहरुमा त्यसैगरी अब हामी चाहिँ चार्ज बेस अफ पेयरिङ रुल्स को बारेमा कुरा गर्छौं चार ग्याप्स बेस पेयरिङ रुल्स यसको बारेमा डिस्कस गरौँ यो चार ग्यापले चाहिँ 1950 मा प्रपोज गर्नु भएको थियो सर्ट एन्ड रुल्स है अफ द नेचर अफ प्युरिङ बिट्विन कम्प्लिमेन्ट्री नाइट्रोजन बेसेस अफ डबल स्ट्यान्डर्ड डीएनए मोलिक्युल्स र यो रुल्सहरु चाहिँ के हो भन्ने कुरा हेरौँ है फर्स्टमा रहेको छ एमाउन्ट अफ प्युरिन बेस छ नि यो चाहिँ बराबर हुन्छ एमाउन्ट अफ पाइरामिडिन बेस छ भनेको त्यो भनेको एमाउन्ट अफ प्युरिन बेस इज इक्वल्स टु एमाउन्ट अफ C+T भनेर रिप्रेजेन्ट गर्न सक्छौं सेकेन्डमा एमाउन्ट अफ एडेनिन एन्ड मीन डोर्सेन्ट डजन्ट रिमेन इक्वल भनेर भनेको छ है एमाउन्ट अफ एडेनिन र तिनीहरुको माइन चाहिँ के सरी एडेमिन र थायमिन चाहिँ कहिले पनि इक्वल हुँदैन भनेर भन्नु भएको छ थायमिन र एडेमिनहरु चाहिँ तर टु सम अफ द साइटोसिस एन्ड ग्यानुअल इन अल स्पेसिसको कुरा गरौँ तर रेशियो अफ सम अफ एडेनिन र थायमिन र सम अफ क्रिस्टिनिन र गाइनिन चाहिँ कन्स्ट्यान्ट हुन्छ सबै खालको इन्डिभिजुअल स्पेसिसको लागि भन्नु खोजेको हो जस्तै कि एक्जाम्पलको लागि कुरा गर्नुपर्दा A+T अपन C+G चाहिँ लगभग 1.55 हुन्छ ह्युमन बिङ्सको लागि त्यसैगरी 1.62 रहेको छ फर P त्यसैगरी 0.88 रहेको छ युग्लेनाको लागि भने 0.90 रहेको छ फर इक्वल्सलाई त्यसैगरी डीएनए मा कन्टेन्स हुन्छ ह्युमुलरस कन्सन्ट्रेसनहरु है सुगरको र फोस्फेटको त्यसलाई हामी सुगर इक्वल्स टु फोस्फेट्स भनेर पनि भन्दछौं र गाइज आजलाई चाहिँ यति नै पढौं र हामी चाहिँ आरएनए र यसको स्ट्रक्चर एन्ड फंक्सनको बारेमा नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौं यति भन्दै आजको भिडियोमा बिदा हुन चाहन्छु बाइ बाइ गाइज सी यु नेक्स्ट भिडियो